नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म रसिला कार्के। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आइतबार हुने उपनिर्वाचनको मौन अवधि बिहीबार राति 12 बजेदेखि सुरु। मौन अवधि उल्लङ्घन गरे निर्वाचन ऐन अनुसार 1 लाख रुपैयाँसम्म जरिवाना हुने। प्रधानमन्त्री पुष्पकमल दाहालको आसन भारत भ्रमणबारे नागरिकको चासो बढ्दो। विवादित नागरिकता विधेयक पास गराउने षड्यन्त्र हुन सक्ने आशंका। राष्ट्रिय सतर्कता केन्द्र सञ्चालन सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने सरकारको निर्णय। प्रधानमन्त्रीको भारत भ्रमणमा सीमा सम्बन्धी समस्या प्राथमिकतामा पर्ने। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको छिट्टै शिलान्यास गर्ने प्रधानमन्त्री प्रचण्डको उद्घोष। नागरिकता सम्बन्धी समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्ने आश्वासन। उद्योग विभागले 10 करोडसम्मको वैदेशिक लगानी स्वीकृतिका लागि स्वचालित प्रणाली लागू गर्दै अनलाइन मार्फत स्वीकृत गर्ने तयारी। युक्रेनको वैदेशिक व्यापार 7% घट्यो। 2023 को पहिलो त्रैमासिकमा वैदेशिक व्यापार घटेर 25.8 बिलियन अमेरिकी डलर पुग्यो। र शहीद स्मारक डिभिजन लिगमा 3 स्टारको जित। पेनाल्टीमा चुक्दा हिमालयन शेर्पा 3 स्टारसँग 1-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। यही वैशाख 10 गते हुने उपनिर्वाचनको मौन अवधि बिहीबार राति 12 बजेदेखि सुरु भएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार मौन अवधिभर निर्वाचन सम्बन्धी कुनै पनि किसिमको प्रचार प्रसार गर्न पाइने छैन। मौन अवधि उल्लङ्घन गरे निर्वाचन ऐन अनुसार 1 लाख रुपैयाँसम्म जरिवाना हुने व्यवस्था छ। निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 24 को उपदफा 5 मा कसैले पनि मतदान हुने दिनभन्दा 48 घण्टा अघिदेखि मतगणनाको काम पूरा नभएसम्म कुनै उम्मेदवार वा राजनैतिक दलको पक्ष वा विपक्षमा मतदान गर्ने वा नगर्ने उद्देश्यले सभा बोलाउन वा आयोजना गर्न, जुलुस निकाल्न वा नाराबाजी गर्न तथा अन्य कुनै पनि प्रकारले प्रचार प्रसार गर्न वा गराउन नहुने व्यवस्था छ। सोही दफाको उपदफा 7 मा सो विपरीतका कार्य गरेमा आयोग निर्वाचन अधिकृत वा अनुगमनकर्ताले जरिवाना गर्न सक्ने व्यवस्था रहेको छ। यस्तै निर्वाचन आचार संहिता 2079 को दफा 17 मा मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म पालना गर्नुपर्ने विशेष आचरण सम्बन्धी व्यवस्था रहेको निर्वाचन आयोगले जनाएको छ। आयोगले आफ्ना उम्मेदवार रोजी भइरहत भई मतदानमा सहभागी हुन सर्वसाधारणलाई आग्रह गरेको छ। वैशाख 10 गते आइतबार चितवन 2, 12-2 र तनहु 1 मा उपनिर्वाचन हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निकट भविष्यमै भारत भ्रमण गर्ने तयारी थालिएको बारे नागरिकको चासो बढ्दै गएको छ। खास गरी विगतदेखि नै नेपालका प्रधानमन्त्रीहरूले आफ्नो सत्ता टिकाउन भारतसँग अनावश्यक सम्झौता गरेको प्रति जनताको आक्रोश देखिन्छ। यसपटक पनि प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रमणका क्रममा केही विवादित नागरिकता विधेयक पास गराउने षड्यन्त्र हुने त होइन भन्नेमा आम चासो बढेको छ। एक रिपोर्ट। पछिल्लो केही समय यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको छिमेकी मुलुक भारत भ्रमणका लागि तयारी सुरु भएको चर्चा छ। तर के यो भ्रमण भारतको रुचिले भइरहेको छ त भन्ने प्रश्न पनि उठेको छ। किनकि प्रधानमन्त्री भए लगत्तै प्रचण्डले एउटा भारतीय टेलिभिजन संघको अन्तर्वार्तामा आफ्नो पहिलो विदेश भ्रमण भारतबाट हुने बताएका थिए। त्यसबेला भारतीय विदेश सचिव क्वात्रा प्रधानमन्त्री प्रचण्डलाई भारत भ्रमणका लागि भारतीय सरकारको तर्फबाट प्रस्ताव लिएर नेपाल आउने चर्चा चलेको थियो।
तर अहिलेसम्म क्वात्रा त्यस्तो निमन्त्रणा लिएर नेपाल आएका छैनन्। यस अघि पनि प्रधानमन्त्री दाहालले गत फागुन तेस्रो साता राष्ट्रपतिको निर्वाचन लगत्तै चैत पहिलो साताभित्र भारत भ्रमण गर्ने चर्चा चलेको थियो, तर त्यसबेला पनि प्रधानमन्त्री दाहालले भारत भ्रमण गर्न सकेनन्। यति मात्र होइन, दाहाल प्रधानमन्त्रीमा नियुक्त भएपछि भारतीय समकक्षी मोदीले गत पुस 15 गते प्रधानमन्त्री दाहाललाई बधाई सन्देश पठाए। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव मार्फत पठाएको उक्त सन्देशमा बधाई सन्देश मात्रै थियो, जबकि त्यसअघि त्यस्ता बधाई सन्देशमा निमन्त्रणा पनि आउँथ्यो। यो परिवेश हेर्दा के बुझ्न सकिन्छ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्ने भनेको भारत भ्रमण भारतको रुचिभन्दा नेपालको हट हो कि भन्ने। पछिल्लो पटक प्रचण्डले माओवादी अध्यक्षको हैसियतमा भारतीय जनता पार्टीका अध्यक्ष जगत प्रकाशको निमन्त्रणामा भारतको औपचारिक भ्रमण गरेका थिए। त्यसबेला दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्न खोजे पनि मोदीले समय दिएका थिएनन्। यस्तो अनुभव भएका प्रचण्डलाई प्रधानमन्त्री भएपछि पहिलो भ्रमण भारतबाटै गर्नुपर्ने रहर किन जाग्यो कि बाध्यता आइपर्यो, यो भने सोचनीय विषय हो। तर पृष्ठभूमि हेर्दा के लाग्छ भने प्रधानमन्त्री दाहालले नयाँ दिल्लीसँग विश्वसनीय सम्बन्ध कायम गर्ने एकपक्षीय कोसिस गरिरहेका छन्। विगतदेखि नै नेपालका प्रधानमन्त्रीहरूले आफ्नो सरकारको आयु लम्ब्याउन नयाँ दिल्ली धाउने गरेका कैयौं उदाहरणहरू छन् र अहिले एजेन्डा विहीन अवस्थामा सामान्य गृह कार्य समेत नगरी सम्बन्धित देशबाट औपचारिक निमन्त्रणा समेत नआएको अवस्थामा हाम्रो मुलुकको प्रमुख कार्यकारीले विदेश भ्रमण गर्न खोज्नु सुहाउने विषय होइन। अर्कोतर्फ यो भ्रमणलाई नागरिकता विधेयक पास गराउने विषयसँग समेत जोडेर हेर्न थालिएको छ, किनकि यस अघि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा गत साउन 15 गते संसदबाट पारित नागरिकता विधेयक प्रमाणीकरणका लागि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीलाई पठाइएको थियो। यद्यपि भण्डारीले उक्त विधेयक पुनर्विचार गर्न संसदमै फिर्ता पठाएकी थिइन्। त्यसबेला देउवा प्रचण्डको बलमा प्रधानमन्त्री बनेका थिए। अहिले कांग्रेस नेता नै राष्ट्रपति भएको अवस्थामा वर्तमान सत्ता गठबन्धनले चाहे विवादित नागरिकता विधेयक सजिलै प्रमाणीकरण हुने देखिन्छ, तर यो नागरिकता विधेयकले देशको अस्तित्व नै खतरामा जान सक्ने चिन्ता देश विदेशमा रहेका राष्ट्रभक्त नेपालीहरूलाई छ। त्यसैले नागरिकहरूले यो विधेयक विरुद्ध अभियान नै चलाएका छन्। उसो त गत मंसिरमा सम्पन्न संघीय संसदको चुनावमा भारतको पक्ष लिनेलाई जिताउने र विरोध गर्नेलाई हराउने खेल चलेको चर्चा पनि राजनीतिक वृत्तमा नचलेको होइन। यसको प्रमुख कारण यही विवादित नागरिकता विधेयक पास गराउन संघीय संसदमा भारतको इशारामा चल्नेहरूको बाहुल्यता पुर्याएर विधेयक पास गराउने रणनीति हो भनेर बुझ्न सकिन्थ्यो। यद्यपि नागरिकता पाउनुपर्ने नेपाली नागरिकले नागरिकता पाउनै पर्छ, यसमा कसैको दुई मत छैन। तर अंगीकृत नागरिकताकै लागि 7 वर्षे प्रावधान राख्दा छिमेकी रिसाउँछन् भनेर उनीहरूलाई खुशी बनाउनकै निम्ति यस्तो प्रावधान नै नराख्ने विषय एउटा सार्वभौम राष्ट्रका लागि स्वीकार्य हुन सक्दैन। त्यसैले प्रधानमन्त्रीको आसन्न भारत भ्रमणका क्रममा सत्ता टिकाउनका लागि यस्ता कुनै प्रकारका पनि राष्ट्रघात हुने सम्झौता नहुन् भन्ने आम नेपालीको चासोको विषय बनेको छ। यसतर्फ सम्बन्धित सबैको ध्यान जाओस्। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्यूरो। सरकारले राष्ट्रिय सतर्कता केन्द्र सञ्चालन सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको छ। बैठकको निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सार्वजनिक संस्थान सुझाव समिति अवधारणा पत्र 2080 स्वीकृत गरी शंकर प्रसाद अधिकारीको संयोजकत्वमा 3 सदस्यीय सार्वजनिक संस्थान सुझाव समिति गठन गर्ने, नेपाल भारत पेट्रोलियम तथा ग्यास सम्बन्धी संयुक्त कार्य समूहको चौथो बैठक यही वैशाख 12 गते काठमाडौँमा आयोजना गर्ने निर्णय भएको बताउनु भएको छ। जिल्ला समन्वय समिति प्युठानको नाममा दर्ता रहेको जग्गा सोही स्वास्थ्य कार्यालय प्युठानको प्रशासनिक भवन निर्माणमा उपयोग गर्न स्वीकृति दिने पनि निर्णय भएको छ। यसै स्याङ्जा जिल्ला साबिक पुतली बजार गाविस ओडा नम्बर 9 मा रहेको सार्वजनिक जग्गा 23 वर्षको लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय स्याङ्जाको भवन निर्माणमा प्रयोग गर्न स्वीकृति दिने र भू उपयोग पहिलो संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय भएको छ। पुतली बजार गाविस वार्ड नम्बर 9 स्थित 4113 र 11122 रोपनी सार्वजनिक जग्गा 30 वर्षका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय स्याङ्जाको भवन निर्माणको प्रयोग गर्न स्वीकृति दिने निर्णय पनि भएको छ। र अर्को अब अस्ति पनि आइसकेको छ भूमि व्यवस्थाकै प्रस्तावमा यो भू उपयोग पहिलो संशोधन नियमावली
79 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ र यसको विषय चाहिँ एउटा किताकाट र अंशबन्ध सम्बन्धी विषयलाई सहजीकरण गर्ने उद्देश्यले यो नियमले स्वीकृत गरिएको हो। त्यो अस्ति पनि सार्वजनिक भइ नै सकेको छ। त्यस्तै सरकारले काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको लागि जग्गा प्राप्त गर्ने स्वीकृति दिने। काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको निर्माण अवधि 2083 चैत्र मसान्तसम्म थप गर्ने भएको छ। साथै प्रधानमन्त्रीको भारत भ्रमणबारे भने मिति निश्चित भइ नसकेको तथा भ्रमणका क्रममा सीमा सम्बन्धी समस्या प्राथमिकतामा पर्ने प्रवक्ता शर्माले जानकारी दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको छिट्टै शिलान्यास गरिने बताउनु भएको छ। बिहीबार बाराको गढीमाईमा सत्ता गठबन्धन दलद्वारा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्रीले सो विमानस्थलको कामले अब छिट्टै गति लिने विश्वास दिलाउनु भएको हो। उहाँले गढीमाईलाई अन्तर्राष्ट्रिय पर्यटनको केन्द्र बनाउन पहल गर्ने र त्यसका लागि गढीमाई विकास समिति बनाएर त्यसको संरक्षण र प्रवर्धन गर्ने सरकारको योजना रहेको पनि जानकारी दिनुभयो। विद्युतीय सिंचाई प्रणाली मार्फत सिंचाईको व्यवस्था गर्ने पनि प्रधानमन्त्री प्रचण्डले आश्वासन दिनुभएको छ। फरक प्रसंगमा प्रधानमन्त्री प्रचण्डले नागरिकता समस्या मधेसको मात्र समस्या नभई देशकै समस्या भएकाले उक्त समस्यालाई दीर्घकालीन रूपमा समाधान गरिने जानकारी दिनुभयो। प्रधानमन्त्रीले यसअघि अर्थतन्त्र संकटमा भए पनि अहिले अर्थतन्त्रमा सुधार देखिएको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले देशको अस्तित्व संकटमा पर्न लागेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीले आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता विश्वकर्माले देश संकटपूर्ण अवस्थामा रहेको बताउनु भएको छ। उहाँले एमसीसी प्रोजेक्ट देशको विरुद्धमा केन्द्रित रहेको र भारतीयहरूले सीमाना मिचिरहेको भन्दै देशको स्वाधीनतामाथि नै प्रश्न उठेको बताउनु भएको छ। प्रवक्ता विश्वकर्माले अमेरिका र चीनबीचको अन्तर्विरोधलाई नेपालले ठिक ढंगले विश्लेषण गर्न नसके नेपाल युक्रेनको अवस्थामा पुग्ने उल्लेख गर्नुभयो। प्रवक्ता विश्वकर्माले राजनीति केवल सत्ता र कुर्सीको निम्ति गरिने षड्यन्त्रमूलक खेलको रूपमा स्थापित हुन पुगेको बताउनुभयो। कुर्सीको निम्ति फोहोरी भन्दा फोहोरी षड्यन्त्रमूलक खेल गर्ने हो भन्ने स्थापित छ। त्यसमा कोही विचारको चाहिँ तपाईको प्रश्न मेन छैन, राजनीतिको प्रश्न मेन छैन, सिद्धान्तको प्रश्न मेन छैन, आफ्नो नीतिको प्रश्न मेन छैन, नैतिकताको प्रश्न मेन छैन, संस्कारको प्रश्न मेन छैन। जसरी पनि चाहिँ कुर्सी, जसरी पनि सत्ता भन्ने यो दलाल पुँजीवादको चाहिँ यो क्यारेक्टर जो छ, यसले आफ्नो सत्ता स्वार्थ र कुर्सी स्वार्थको निम्ति विदेशी शक्तिहरूसँग ठुल्ठुला सौदाबाजी देश र जनताका विरुद्धमा गर्ने र देशभित्र एकपछि अर्को अघि कमरेडरले पनि भन्नुभयो जनताका विरुद्ध अपराध गर्ने र अस्थिरताको खेल गर्ने चाहिँ एकदम डरलाग्दो स्थिति यो छ। प्रवक्ता विश्वकर्माले नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसरमा वैशाख 9 गते आफ्नो पार्टीले काठमाडौँको खुला मञ्चमा कार्यक्रम गर्ने बताउनु भएको छ। कार्यक्रममा देशका कम्युनिस्ट तथा वामपन्थी 10 वटा राजनैतिक पार्टीका शीर्ष नेताहरूले सम्बोधन गर्ने उहाँले जानकारी गराउनु भएको छ। मध्य प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री बसन्त कुशवाहाले मध्य प्रदेश सरकार कुनै पनि बेला परिवर्तन हुन सक्ने बताउनु भएको छ। मन्त्रालयमा मध्य प्रदेश सरकारको कृषि मन्त्रालयले आगामी नीति तथा कार्यक्रम समावेश गर्ने योजनाको विषयमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उहाँले यस्तो जानकारी दिनुभएको हो। उहाँले गठबन्धनको सरकार कुनै पनि बेला परिवर्तन हुन सक्ने बताउनुभयो। मन्त्री कुशवाहाले वैशाख 10 गतेको निर्वाचनपछि सरकार परिवर्तन हुने देखिए पनि मन्त्रालयको गतिविधि कायम राख्ने जानकारी दिनुभयो। उहाँले सरकार परिवर्तन भए पनि बनाएका योजना कार्यान्वयन गर्नुपर्ने भन्दै मन्त्रालयले गर्ने कामको बारेमा जानकारी दिन खोजेको जानकारी दिनुभयो। उहाँले मन्त्रालयको कृषि उपजहरूलाई बजारीकरण गर्न पालिका स्तरमा साना कृषि बजार स्थापना र निर्वाचन क्षेत्र अनुसार कोल्ड स्टोर बनाउने बताउनु भएको छ। उहाँले हरेक जिल्लामा भेटनरी एम्बुलेन्स सेवा उपलब्ध गराउने योजना रहेको पनि जानकारी दिनुभयो। ले राखेका जति पनि पशु पन्छीहरू छन् त्यसको निशुल्क औषधि तथा खोप सेवा उपलब्ध गराउने, हरेक जिल्लामा भेटनरी एम्बुलेन्स सेवा उपलब्ध गराउने, ताकि यो भेटनरी एम्बुलेन्स सेवाले के गर्छ भन्दाखेरि तपाईको त्यो पार्टिकुलर जिल्लामा
कुनै पनि किसानहरूको गाई वस्तु तपाईँको पशु पन्छीमा कुनै रोग लागेको छ भने उहाँहरूले फोन गर्नुहुन्छ र फोनको हिसाबले जिल्लामै एउटा एम्बुलेन्स हुन्छ र त्यसले रेस्पोन्स दिन्छ, त्यसमा गएर उपचार गर्छन्, त्यसको हिसाबले राखेको हो। मन्त्री कुशवाहाले रासायनिक मलको आपूर्तिलाई व्यवस्थित गर्ने जानकारी दिनुभएको छ। उहाँले आगामी आर्थिक वर्षमा संघीय मन्त्रालयले करिब 5 लाख मेट्रिक टन रासायनिक मल खरिद गर्ने बजेट व्यवस्थापन गरेको भन्दै मध्य प्रदेशमा 1,50,000 मेट्रिक टन रासायनिक मल उपलब्ध गराउने आश्वासन समेत दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली सेनाले अंग्रेज फौजलाई पराजित गरी देशको रक्षा गरेको स्मरण गर्दै बुटोलको जितगढीमा विजय उत्सव मनाएको छ। विक्रम सम्वत 1872 वैशाख 7 गते पाल्पाको तत्कालीन कर्णेल उजिर सिंह थापाको नेतृत्वमा रहेको नेपाली सेनाले वीरता र निडरताको साथ लडेर विजयको झण्डा फहराएका थिए। इतिहासविदका अनुसार युद्ध मार्फत आफ्नो साम्राज्य विस्तार गर्दै हिँडेको ईस्ट इन्डिया कम्पनीसँग विक्रम सम्वत 1871 देखि 72 सम्म भएको युद्धमा वीर नेपाली सेनाले उक्त क्षेत्रबाट विजय हासिल गरी अंग्रेज फौजलाई फिर्ता पठाएको इतिहास छ। सोही इतिहासको सम्झना गर्दै बुटोल उपमहानगरपालिकाले हरेक वर्ष नेपाली वीरताको चिनो बुटोलको जितगढी किल्लामा कार्यक्रम गरी विजय उत्सव मनाउँदै आएको छ। सन् 1871 देखि 1872 सम्म नेपाल अंग्रेज बीचमा युद्ध भयो। अमरसिंह थापा, बलभद्र कुँवर, भक्ति थापा नेतृत्वको नेपाली फौजले विभिन्न स्थानमा युद्ध लडे पनि जित हात पार्न भने सकेको थिएन। तर वैशाख 7 गते भएको अन्तिम युद्धमा नेपाली सेना विजय भएका थिए। सोही खुसियालीमा वैशाख 7 गते जितगढी किल्लामा विजय उत्सव मनाउने गरिएको हो। बुटोल उपमहानगरपालिकाले गुरु योजना नै बनाएर जितगढीको संरक्षण विकासको काम अघि बढाएको थियो। केही वर्ष अघिसम्म सुसुप्त अवस्थामा रहेको यो गढीले गुरु योजना बनाएर काम थालेपछि अहिले रूप नै फेरिएको उपमहानगरपालिकाले जनाएको छ। बुटोल उपमहानगरपालिकाले गुरु योजना नै बनाएर उक्त किल्लाको संरक्षण सम्वर्धनको काम थालेको छ। सोही गुरु योजना अनुसार किल्लाको संरक्षण र विकासमा नेपाली सेना सक्रिय भएर लागेको छ। उद्योग विभागले 10 करोडसम्मको वैदेशिक लगानी स्वीकृतिका लागि स्वचालित प्रणाली लागू गर्ने भएको छ। विभागले पत्रकार सम्मेलन गर्दै नेपालमा 10 करोडसम्मको वैदेशिक लगानी अनलाइन मार्फत स्वीकृत गर्ने तयारी थालेको जानकारी दिएको हो। विभागका महानिर्देशक रामचन्द्र तिवारीले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 42 मा सरकारले राजपत्रमा सूचना प्रकाशित गरी विदेशी लगानी प्रक्रियालाई सरल र सहज बनाउन लागेको जानकारी दिनुभयो। उहाँले वैदेशिक लगानी अनलाइन मार्फत स्वीकृत गर्न सुरु गरेसँगै उद्योग विभागको सम्पूर्ण सेवा स्वचालित बनाउने विभागको तयारी भएको पनि जानकारी गराउनुभयो। उहाँले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण नियमावली 2077 संशोधनको तयारीमा रहेको भन्दै उक्त नियमावली कार्यान्वयनको लागि विभागले देवमा आधारित स्वचालित प्रणाली निर्माण गरेको जानकारी दिनुभयो। महानिर्देशक तिवारीले लगानीकर्ताले छुट्टै विदेशी लगानी स्वीकृत लिइरहनु नपर्ने पनि स्पष्ट पार्नुभयो। नेपाल राष्ट्र बैङ्क कम्पनी रजिस्ट्रारको कार्यालय लगायतका सम्बद्ध निकायहरूलाई प्रणाली मार्फत नै स्वचालित रूपमा हुने, लगानीकर्ताले छुट्टै विदेशी लगानी स्वीकृति लिइरहनु नपर्ने व्यवस्था यस प्रणालीका आकर्षक हुन्। हाललाई रु 2 करोडदेखि रु 10 करोडसम्मको परियोजना प्रस्ताव भएका तोकिएका उद्योगहरूमा यस प्रणाली मार्फत विदेशी लगानी गर्न सकिने व्यवस्था अहिले हामीले गर्दैछौँ। त्यो गरिएको छ। नेपाल सरकारले निर्णय गरी नेपाल राजपत्रमा सूचना प्रकाशित गर्दाकै बखतबाट कार्यान्वयनमा लैजान सक्ने गरी विभागले आफ्नो आन्तरिक तयारी चाहिँ पूरा गरेको छ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 42 मा नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी 2 करोडदेखि 10 करोडसम्मको विदेशी लगानी अटोमेटिक रूपमा लग्न लागेको हो। उक्त प्रणाली अन्तर्राष्ट्रिय अभ्यासमा आफैमा लगानी मैत्री वातावरणको एक महत्वपूर्ण सूचक रहेको भारत, बंगलादेश लगायतका मुलुकहरूमा भएको अभ्यासले देखाएको छ। देशमा सुनौलो भविष्य देख्न छाडेका युवाहरूको ताती देख्न सकिन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा।
दैनिक 2000 भन्दा बढीको संख्यामा नेपाली युवाहरू रोजगारीको लागि विभिन्न देश प्रस्थान गरिरहेका छन्। यसतर्फ सरकारले भने कुनै चासो दिन सकेको छैन। एक रिपोर्ट। रौतहटका 62 वर्षीय भीमसेन तिमिल सिन्हा रोजगारीका लागि दक्षिण कोरियाका यात्रामा रहेका नातिलाई विदाई गर्न त्रिभुवन विमानस्थल आएका थिए। तिमिल सिन्हाहरू 12 भाइ छन् र उनीहरू सबैको परिवारमा 56 जना सदस्य छन्। तीमध्ये अधिकांश विदेशमा नै बस्छन्। मेरो दाजुभाइ 12 भाइ, नाति नातिना 12 भाइको 36 वटा, कुल सबै हिसाब गरेर हाम्रो चाहिँ 56 जना छौँ। अब यो तपाईँको परिवारभित्रबाट मात्रै परदेशमा चाहिँ कतिजना जानुभएको छ? धेरै, आधा जस्तो वैदेशिक रोजगार। तपाईँको पालोमा पनि यस्तै अवस्था थियो पहिला? थिएन, हाम्रो पाला थिएन। हाम्रो पाला आफ्नै देशमा अट्या थियौँ, आफ्नै देशमा सबै कुरो पुगे जस्तो भएको थियो। अहिले चाहिँ आएर यो सबभन्दा प्रजातन्त्रले बिग्रिएको जस्तो लाग्यो। देशमा परिवर्तन ल्याउने भन्ने खोज्नेले बिगारे जस्तो लाग्यो। पछिल्लो समय रोजगारी खोज्दै युवाहरू विदेशको यात्रामा निस्किँदा गाउँघरमा पाका र उमेर पुगेकाहरू मात्रै रहेका छन्। हुन पनि नेपालमा कुनै पनि विद्यालयबाट एसएलसी, एसई, +2, स्नातक र स्नाकोत्तर तहमा सर्वोत्कृष्ट अङ्क ल्याएका विद्यार्थीहरू कहाँ छन् भनेर खोज्ने हो भने नेपालमा भेटिन मुस्किल नै पर्छ। नेपालमा सुन्दर भविष्य देखिने कुनै रोजगारीको अवसर नहुँदा आफूहरू विदेश हुनु परेको युवाहरूको भनाइ छ। पढाइ अनुसार यताउता दुःख अनुसारको पैसा छैन, त्यही नै हो। सबभन्दा पैसै हो सबभन्दा ठुलो दुःख भनेको। भनिसके पछाडि हामीले यहाँ बसेर पढ्दै गर्दाखेरि हामीले यहीँ नेपालमा यति बेला सुन्दर भविष्यको कल्पना गर्न सक्ने अवस्था चाहिँ छैन। अवस्था नभएको त होइन, देखिन्छ भविष्य बनाउन सकिन्छ, तर पनि जुन दुःख यहाँ गरेर जुन सुविधा हामीले बाहिर पाउन सक्छौँ यहाँ पाउन सक्दैनौँ, त्यति मात्रै हो। पढाइ लकडाउनले गर्दा बिग्रियो। म बाहिर पढिरहेको थिएँ इन्डियामा। लकडाउन गरेर बिग्रिएपछि अब यहाँ कमाउने पनि काम पैसा त्यति देखिएन। अब पैसा कलेज तिर्न सकिएन, त्यस कारणले अब सोचेँ बाहिरै जाउँ। जुन फिल्डमा पढिरहेको थिएँ होटल म्यानेजमेन्ट, त्यही फिल्डमा मैले एप्लाई गरेर त्यही जाने मैले प्लान बनाएँ। नि कुनै पनि कारणले चाहिँ अब होइन, अब काम नगर्ने होइन, गरिन्छ यहाँ नेपालमा होइन। बस्न सक्ने अवस्था पनि छ र कस्तो भने खाना लाउनलाई मात्रै ठिक क्या नेपालमा। अब तपाईँको कस्तो हुन्छ नि, सानो होस् या ठुलो होस् होइन, इन्डस्ट्रिजहरू हुन्छ नि, जुन कम्पनीहरू हरेक किसिमका हुन्छ नि त। अब उद्योग धन्दाहरू त अब सानोदेखि ठुलोसम्म होइन, राम्रो नराम्रो सबै छ नि त। त्यसमा गर्दाखेरि पनि तपाईँको कस्तो हुन्छ भने अब सुरुमा त हामीले गरेकै हुन्छ। मान्छेले गर्ने भनेकै कुनै रिजन नभए नि गर्दैन, कुनै ड्रिम नभए पनि गर्दैन नि त। अब त्यो सोचेको अनुसारले नहुनुको कारणले चाहिँ हामी विदेश हुनु परेको हो क्या। अहिले दैनिक 2000 भन्दा बढी युवाहरू विभिन्न देशको यात्रामा जाने गरेको विमानस्थलको तथ्याङ्क छ। घरमा पाकेको आटो पिठो खाएर परिवारसँगै बस्ने कसैले चाहना राख्यो भने उसले जिन्दगीभर ऋणको भारी बोक्नुपर्छ। परिवारको खुसी खोज्दै विदेश हुनुपर्ने युवाहरूको बाध्यता राज्यले बुझे पनि समस्या समाधानका उपायहरू कागजी दस्तावेजमै सीमित रहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथ सन्दीप शर्माको रिपोर्ट। कर्णालीका नवनियुक्त 4 जना मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुख तिलक परियारले नवनियुक्त 4 जना मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ दिलाउनु भएको हो। कांग्रेसबाट आर्थिक मामिला तथा योजना मन्त्रीमा बेदराज सिंह, सामाजिक विकास मन्त्रीमा खड्ग बहादुर पोखरेल र उद्योग पर्यटन तथा वन तथा वातावरण मन्त्रीमा कृष्ण कुमार विसीले शपथ लिनु भएको हो। यसअघि भौतिक पूर्वाधार राज्य मन्त्री बनेकी माओवादीकी उर्मिला विश्वकर्माले जलस्रोत तथा ऊर्जा विकास मन्त्री को रूपमा शपथ लिनु भएको छ। 28 पुसका नेकपा एमाले माओवादी बीचको सहमति अनुसार सो मन्त्रालयलाई भौतिक पूर्वाधारमा गाभ्ने निर्णय गरिएको थियो। तर मन्त्री परिषदको बैठकले 8वटै मन्त्रालय कायम गर्ने निर्णय गरेसँगै राज्य मन्त्री विश्वकर्मा जलस्रोत तथा ऊर्जा मन्त्री हुनु भएको हो। बुधबार गर्ने भनिएको शपथ कांग्रेस केन्द्रको दबावका कारण रोकिएको थियो। तर बिहीबार कर्णालीका पूर्व मुख्यमन्त्री महेन्द्र बहादुर शाही लगायतका नेताहरूको प्रयासमा विवादलाई साम्य पार्दै मन्त्री नियुक्त तथा शपथ कार्यक्रम सम्भव भएको छ।
तानसेन नगरपालिकाले बुधबारबाट सुरु गरेको पाल्पा दरबार क्षेत्रका संरचना भत्काउने कार्य रोक्न उच्च अदालत तुलसीपुर बुटोलले आदेश जारी गरेको छ। पाल्पा दरबार परिसरका संरचना सम्बन्धमा उच्च अदालत तुलसीपुर बुटोल इजलासले छलफलको लागि बोलाएसँगै नगरपालिकाले संरचना भत्काउने काम रोकेको हो। दरबार क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने योजनाको साथ अगाडि बढाइएको संरचना भत्काउने कार्य सम्बन्धमा निषेधाज्ञा उत्प्रेषण परमादेशका लागि निवेदन परिकाले तत्कालको लागि संरचना भत्काउने काम रोकिएको तानसेन नगरपालिकाले जनाएको छ। उच्च अदालतले म्याद तामेल भई छलफलको लागि बोलाएकोले दरबार क्षेत्र भत्काउने कार्य तत्कालको लागि स्थगित गरिएको छ। तानसेन नगरपालिकाको कार्यालयलाई विपक्षी बनाई पेश भएको निषेधाज्ञा उत्प्रेषण परमादेश रेट निवेदनको 6 गते 4 बजे म्याद तामेल भई 7 गते छलफलको लागि बोलाइएकाले हालै संरचना भत्काउने कार्य स्थगन गरेको नगरपालिकाले जनाएको छ। पाल्पा दरबार संग्रहालय परिसरमा तानसेन नगरपालिकाले निर्माण गरेका 12 वटा घरेलु शिल्पकला बिक्री भण्डार कक्षका 13 वटा, रेडक्रस सोसाइटी पाल्पा शाखाका 3, नेपाल बाल संगठनको 1, कर्मचारी मिलन केन्द्रका 3 वटा घर टहरा रहेका थिए। सामान हटाएपछि घर टहरा भत्काउन सुरु गरेकोमा हाललाई अदालतको पत्रपछि भत्काउने कार्य स्थगित गरिएको जनाइएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेशको दुर्गम हिमाली जिल्ला हुम्लामा सडक पूर्वाधारको विस्तारसँगै प्रदूषण बढ्न थालेको छ। सडक पूर्वाधारको विकास र विस्तारसँगै कर्णाली नदी प्रदूषित हुन थालेको हो। यता स्थानीय उत्पादन घट्दा परनिर्भरता पनि बढ्दै गएको छ। एक रिपोर्ट। कर्णाली करिडोरको सडक विस्तारसँगै हुम्लाको सर्केगाड गाउँपालिकाको मुख्य बजारमा बसाई सरेर सडक छेउछाउमा बस्ने क्रम बढ्न थालेको छ। 4 वटा गाउँका मानिसहरूको दैनिक उपभोग्य सामानहरू किनबेच गर्ने मुख्य बजार भएका कारण बजार विस्तारको क्रम बढेको हो। यो सँगै कर्णाली नदी पनि दूषित हुन थालेको छ। बजारबाट निस्कने फोहोर तथा ढल कर्णाली नदी किनारमा फाल्ने र नदी छेउछाउ खुला शौच गर्ने क्रम बढेका कारण कर्णाली नदी दूषित बन्दै गएको हो। कर्णाली करिडोर निर्माण हुनु अघि स्थानीय कर्णालीकै पानी पिउथे, तर अहिले दूषित भई पानी पिउन अयोग्य भएको छ। कर्णालीको छैन त घर लाया ढलै त्यही टोयलेटका ढल त्यही निकाल्छ, अर्को खानेपानीको ढल त्यही निकाल्छ, जो फोहोर जुठा भाँडा धोयाको पानी त्यही निकाल्छ। क्यारी कर्णाली पानी खाने हो। कर्णाली पानी खाएर एकै दिन ढल्ने खाने मान्छे। पहिला पिँदा थियौँ त्यहीँकै पानी, नुहाउने त्यहीँकै, खाने त्यही सब त्यहीँकै कर्णालीकै पानी गर्दैछु। आजकल यिनले ढल सारा ढल निकासा गरे, त्यही फोहोर त्यही फाल्ने, घर त्यहीँ लाइने, दिसा त्यही, सिसा त्यहीँ। बस्दै गर्दा अनि तपाईँको सारा फोहोरहरू कर्णालीमा सिसाहरू अनि प्लास्टिकहरू अनि दिसा पिसा कर्णालीको छेउछाउमा गर्ने गर्छन्। त्यसले गर्दाखेरि फोहोर बढेको छ। अनि सानोतिनो खोला नहरहरूको पानी पनि त्यहीँ मिसाएको छ, ढलहरू मिसाएको छ। त्यसले गर्दा विभिन्न किसिमका समस्याले त्यहाँ फोहोर भएको छ। कर्णाली करिडोरको सडक विस्तारसँगै विकासको धमिलो बाछिटा हुम्लाको पर्यावरणमा देखिन थालेको विषयमा स्थानीय सरकार अनभिज्ञ देखिएको छ। सर्केगाड गाउँपालिकाका उपाध्यक्ष चन्द्रसिंह कार्की कर्णाली नदीमा बजारको फोहोर फाल्ने गरेको विषयमा आफू जानकार नभएको भन्दै अब बजार अनुगमन गरेर नियन्त्रण गर्न अभियान सञ्चालन गर्ने बताउनुहुन्छ। हामीले बजार अनुगमनलाई पनि हामीले एकपटक हेर्नु नि जानै पर्ने देखिन्छ, हामी जान्छौँ पनि। र अर्को कुरा के हो भन्दाखेरि यहाँ कसले हेर्नु नि ढल मिसाएको भन्ने कुरा हामीले देखिए पनि छैन है अहिलेसम्म। प्रष्टै भन्ने मैले देखेको छैन। तर यदि उहाँहरूले त्यसरी ढल मिसियो भने त्यो एकदम नराम्रो कुरा हो, यो दुःखद कुरा हो। किन भन्दाखेरि आफै खाने पानी, आफूले प्रयोग गर्ने पानीमा ढल मिस्नु भनेको यो गलत हो। सरासर यिनीहरूलाई हामी हेर्नु नि नियन्त्रणमा लिएर हामी यहाँभन्दा पछाडि यसरी हेर्नु नि गर्न नदिने हामी एउटा हेर्नु नि अभियान चाल्छौँ। यो अब पानीमा हेर्नु नि फोहोर, अब यहाँभन्दा अगाडि एउटा हेर्नु नि जानेर भए पनि नजानेर भए पनि हेर्नु नि एउटा जनसमुदायले त्यो समस्या गरिहाले। अब यहाँभन्दा पछाडि चाहिँ हामीले हेर्नु नि यसलाई हेर्नु नि हामी निरन्तरण लिन्छौँ। हजुरले मलाई हेर्नु नि यो कुरा सम्झाइदिनु भयो, यसमा विशेष धन्यवाद दिन्छु। अबदेखि चाहिँ हेर्नु नि यो फोहोर फाल्न दिन्न। हुम्ला जिल्लामा मात्रै नभई बाजुराबाट निस्कने फोहोर पनि कर्णाली नदीमै फाल्ने गरिएको छ।
पर्यटन व्यवसायीले कर्णाली नदी संरक्षण गर्न अभियान नथाल्ने हो भने भविष्यमा पहाडी क्षेत्रका बासिन्दाहरूले पानी पिउनसम्म नपाउने बताएका छन्। अहिलेदेखि नै हामीले कर्णाली कोरिडोर र कर्णालीलाई हामीले जोगाउनु भने अबको 60 वर्षपछि चाहिँ अथवा 100 वर्ष पछाडि भन्नुहोस् तपाईँको चाहिँ पहाडी इलाका मान्छेहरूले पानी खान नपाएर मान्छे मर्छन्। त्यही भएर कर्णाली नदीलाई चाहिँ हामीले के भने यसलाई चाहिँ संरक्षण गरेर सफा राखेर कम्तीमा त्यसलाई पानीलाई चाहिँ त्यसलाई जललाई उपयोग गरेर पर्यटकीय हिसाबमा त्यसलाई कसरी उपयोग गर्ने, खानेपानीको रूपमा कसरी उपयोग गर्ने, त्यसलाई चाहिँ कैलाश म त के भन्छु भने राज्यले चाहिँ कैलाश जलको रूपमा एउटा पानी उद्योग स्थापना गरेर चाहिँ विदेशमा बेच्नुपर्छ। नेपालमा तपाईँ चाहिँ 1 वर्षमा हेर्नुहोस् न डेटा हेर्नुहोस् लाखौँ करोडको पानी चाहिँ नेपालमा आएको छ। पानी अनि जलस्रोतको धनी देश भन्ने अनि पानी नेपालले बाहिर ल्याउने। यातायात सुचारू भएसँगै आन्तरिक उत्पादन पनि लोप हुन थालेको छ। स्थानीयहरू काम गरेर खाने भन्दा पनि किनेर खानेमा निर्भर हुन थालेका छन्। आन्तरिक पर्यटकहरूले पनि विकाससँगै विकृति भेत्रिरहेको महसुस गरेका छन्। स्थानीय प्रोडक्सनहरूकोदेखि लिएर स्थानीय बजारको चाहिँ बिउ बिजनदेखि लिएर हरेक कुरामा चाहिँ नि सहरीकरण भएको जस्तो देखियो र स्थानीय प्रोडक्सनहरू चाहिँ एकदम लोप हुँदै गइरहेका र तर विदेशी प्रोडक्सनहरूको चाहिँ बढी भन्न युज भएको जस्तो देखियो। त्यसले गर्दाखेरि चाहिँ नि आन्तरिक पर्यटनलाई बढाउनको लागि जसरी हामी जाने बेलामा जुन स्थानीय प्रोडक्सन हामीले खान खोज्यौँ तर त्यो पनि हामीले नपाएको अवस्था रह्यो र खालि तराईबाट अथवा इन्डियाबाट आयात भएका चिजहरूको चाहिँ बढी युज गर्ने र स्थानीय प्रोडक्सन चाहिँ घट्दै गएको अवस्था जस्तो देखियो। कुल क्षेत्रफल मध्ये 4267 हेक्टर खेतीयोग्य जमिन रहेको हुम्लामा सडक विस्तारका कारण परनिर्भरता बढेको छ। खाद्य आयात यसरी नै बढ्दै गए खाद्य सुरक्षाको अवस्था चिन्ताजनक देखिने निश्चित छ। माउन्टेन टेलिभिजन एसडीका लागि जिल्ला ब्युरोको रिपोर्ट। धर्म, संस्कृति, सम्पदा तथा परम्पराले भरिपूर्ण विश्वकै जिउँदो संग्रहालयको परिचय हो नेपाल। पर्यटनको प्रमुख स्रोतको रूपमा रहेको सम्पदा संस्कृतिलाई संरक्षण सम्वर्धन गरी विश्व बजारमा पुर्याउनु पर्नेमा उल्टै राज्यबाट विनाश गर्ने कार्यलाई तीव्रता दिएको छ। नेपालको आर्थिक स्रोतको दरिलो माध्यम तथा पुर्खाकै धरोहरको रूपमा रहेका यस्ता सम्पदाहरूको प्रचार प्रसार तथा संरक्षण अनिवार्य आवश्यकता हो। हेरौं यो रिपोर्ट। मन्दिरको सहर भनेर परिचित ललितपुरलाई विश्वकला परिषदले 2075 सालमा 19औं क्राफ्ट सिटी अर्थात् हस्तकला नगरीको रूपमा घोषणा गरिएको थियो। तर हस्तकला नगरीको लागि आवश्यक मापदण्डहरू सम्पदाको संरक्षण, कलाकारको सम्मान तथा संरक्षण एवं हस्तकलाको विकासमा ललितपुर महानगरपालिकाको उदासीनताले 2080 सालसम्म आइपुग्दा विश्वकला परिषद विगतमा दिएको उपाधि फिर्ता लिने तयारीमा पुगेको छ। नेपालमा हाम्रो मेचीदेखि महाकालीसम्म हाम्रो धेरै देवी देवताले भरिएको देश भएको हुनाले सबै ठाउँमा अब हाम्रो हुन त हाम्रो पर्यटकीय गन्तव्यहरू आएर सगरमाथा र काठमाडौँ भ्याली मात्र हेर्न आउने पक्कै पनि होइन र त्यही भएको हुनाले अब पूर्व मेचीदेखि महाकालीसम्म हाम्रो देवी देवता भएको ठाउँमा चाहिँ मन्दिरहरू निर्माण गर्नुभयो भने अहिलेको टाइममा चाहिँ अब नेपाल सरकारले इन्भेस्ट गर्नै पर्छ। जुन ठाउँमा एउटा मन्दिर निर्माण भयो भने त्यहाँको स्थानीय व्यक्तिहरूले 200 जना रोजगारी पाउँछ। त्यस्तै किसिमले चाहिँ अहिले चाहिँ यो गाह्रो साह्रो भएको अवस्थामा नेपाल सरकारले इन्भेस्ट गर्नै पर्छ र नेपालले हाम्रो हस्तकला क्षेत्रमा जति पनि परम्परागत काम गरिरहेको होस् या त आफ्नो मौलिक काम गरिरहेको सबै कलाकारहरूलाई चाहिँ अहिले नेपाल सरकारले नै सुरक्षा गर्नुपर्छ, उहाँलाई काम दिनुपर्छ भनेर हामी लागिरहेका छौँ। एकातिर हस्तकला नगरीको पहिचान नै समाप्त हुन लागेको अवस्थामा ललितपुर महानगरपालिका वडा नम्बर 6 ले पर्यटन प्रवर्धन तथा प्रचारमा नआएका सम्पदाहरूको प्रचार गर्ने लक्ष्यसहित आयोजित एक दिने सम्पदा यात्राको ललितपुर महानगरपालिकाका उपमेयर मन्जिला साक्यले शुभारम्भ गर्नुभएको छ। विश्वमा हामीले हाम्रो अर्थतन्त्रमा कृषि र पर्यटन भनेका छौँ र कृषि पर्यटन मध्ये सबभन्दा महत्त्वपूर्ण हाम्रो महानगरपालिकाको मुख्य अर्थतन्त्रको जग भनेकै हस्तकला र पर्यटन क्षेत्र नै हो र त्यो दुईटै कुरा 6 नम्बर वडामा छ। पर्यटकीय हिसाबमा पनि यो ठाउँ एकदम महत्त्वपूर्ण छ र हस्तकलाको हिसाबमा पनि पहिला चाहिँ नागबाल भनेर चिनिन्थ्यो, अहिले चाहिँ मान्छेले हस्तकला भनेपछि मूर्तिको भनेपछि अब ओकुबाल र 6 नम्बरलाई सम्झिने गर्छ। त्यसकारण दुईटै हिसाबले हामीले पर्यटन प्रमोसन गर्न र अहिलेको अर्थतन्त्रलाई हस्तकलाबाट पूर्ति गर्नको लागि पनि 6 नम्बर वडाको अहम भूमिका रहन्छ। विश्व प्रसिद्ध महान कलाकार अर्निकोको जन्मभूमिका साथै हस्तकलाको जीवन्त वडाको रूपमा रहेको ललितपुर महानगरपालिका वडा नम्बर 6 सम्पदा तथा लुकेका सम्पदाहरूको प्रचार तथा पर्यटन प्रवर्धनको लागि सम्पदा यात्रालाई सहयोग हुने वडा अध्यक्ष रूपेन्द्र राज साक्य बताउनुहुन्छ। विभिन्न लुकेका
यो हाम्रो संसारमै परिचित अरूको पनि यही स्थानमा दिएको र त्यसैको पहिचानले आज हामीले यस्ता कार्यक्रम गरेका छौँ र यहाँ धेरै विभिन्न कलाकारहरू छन् मानज्योति श्रीराल विभिन्न कलाकारहरू छन् उहाँहरूको हामीले गरेका कृतिहरूलाई हामी गरेका छौँ। सामाजिक आर्थिक धार्मिक र सांस्कृतिक विकास नभइकन देश र जनता सुखी र सम्पन्न हुन सक्दैन। त्यसैले समग्र विकासका लागि इमान्दारिता, निष्ठा, योग्यता, क्षमता तथा देशभक्तिको आवश्यकता पर्दछ। आज मुलुकमा यसैको अभावले समृद्धिको प्रशस्त आधार हुँदाहुँदै पनि हामी गरिब मुलुकको पंक्तिमा उभिनु परेको छ। त्यसमा पनि कला, संस्कृति, परम्पराले भरिपूर्ण विश्वकै जिउँदो सङ्ग्रहालयको रूपमा परिचित नेपालको सामाजिक, आर्थिक तथा सांस्कृतिक विकासमा हामी कहाँ चुकिरहेका छौँ भनेर राज्यले गम्भीर भएर सोच्ने आवश्यक रहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथ विसन्तर साक्यको रिपोर्ट। नेपाल एयरलाइन्सले 1 वर्षको अवधिमा करिब 3 अर्ब रुपियाँ सेवा ब्याज भुक्तान गरेको छ। नेपाल एयरलाइन्सका प्रवक्ता रमेश पौडेलका अनुसार निगमले 2079 साल असार यता 2 अर्ब 94 करोड 28 लाख रुपियाँ सेवा ब्याज भुक्तानी गरेको हो। असारमा 1 अर्ब 35 करोड, असोजमा 73 करोड 9 लाख 55 हजार 281, त्यसै गरी पुसमा 33 करोड 9 लाख 55 हजार 281 र चैतमा 53 करोड 9 लाख 55 हजार 281 गरी 2 अर्ब 94 करोड 28 लाख 64 हजार 844 रुपियाँ भुक्तानी गरेको निगमले जनाएको छ। निगम अहिले सञ्चालन मुनाफामा देखिएको छ। सोही कारण निगमले नियमित सेवा ब्याज दिन थालेको बताइएको छ। निगमले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट जहाज किन्न लिएको ऋण भुक्तानी गरिरहेको छ। निगमसँग 4 वटा जहाज रहेका छन्। कोभिडको समयमा झण्डै टाट पल्टने अवस्थामा पुगेको निगमले अहिले भने उडान र ग्राउन्ड ह्यान्डलिङबाट राम्रो आमदानी गरिरहेको छ। कोरोना महामारीको कारण व्यापारमा प्रतिकूल असर परेको भन्दै निगमले सो अवधिको ब्याज, हर्जना र पेनल छुट एवं किस्ताको संख्या बढाई ऋण भुक्तानीलाई सहजीकरण गरिदिन पनि कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई अनुरोध समेत गरेको छ। नेपाल प्रहरीको लागू औषध नियन्त्रण ब्युरोले लागू औषध कोकिन 1 केजी 80 ग्राम सहित 2 जना विदेशी नागरिकलाई पक्राउ गरी सार्वजनिक गरेको छ। पत्रकार सम्मेलन गर्दै नेपाल प्रहरीले यसबारे जानकारी गराएको हो। पक्राउ पर्नेमा भारतको उत्तर प्रदेश स्थित अलीग्राहको 51 वर्षीय रविन्द्र कुमार पराशर र केन्याकी वर्ष 63 की पिलिसिला वान्जा एन्ड्रुटुलाई रहेका छन्। उनीहरूको साथबाट कालो रङको कपडाको झोलाभित्र लुकाइरहेको खैरो रङको लेडिज ब्यागमा फल्स बटम बनाई लुकाई छिपाई राखेको अवस्थामा लागू औषध 1 केजी 80 ग्राम कोकिन सहित पक्राउ गरेको र केनियन महिलालाई 100 अमेरिकी डलर सहित पक्राउ गरेको छ। उनीहरूलाई लागू औषध नियन्त्रण ऐन 2033 बमोजिम काठमाडौँ जिल्ला अदालतबाट लागू औषध मुद्दामा म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। वैशाख 5 गते हामीले लिने र ल्याउने र लिने मान्छे समेतलाई हामीले चाहिँ पक्राउ गर्न सफल भएका छौँ। यसमा ओरिजिन भनेको यो केन्याको एउटा महिलाले इथियोपिया गएर इथियोपियाबाट यो ड्रग्स रिसिभ गरेर डोहा हुँदै काठमाडौँ आएर काठमाडौँबाट चाहिँ होटलमा जानुहुन्छ। होटलमा गएपछि होटलमा बस्नुहुन्छ र होटलमा हामीले किन निगरानी गऱ्यौँ त भन्दाखेरि त्यो यहाँ आएर त्यत्तिकै त रहँदैन, नेपालमा त्यसको खबर छैन र यो कहाँ जान्छ भन्ने हिसाबले चाहिँ को लिन आउँछ भनेर ल्याउने र लिने दुइटैलाई हामीले चाहिँ एकैसाथ पक्राउ गर्न सकौँ भन्ने हिसाबले गऱ्यौँ। र त्यसमा भारतीय नागरिक रविन्द्र कुमार वर्ष 51 को र यो चाहिँ पिलिसिया वान्जा केन्यन नागरिक दुइटालाई हामीले चाहिँ पक्राउ गरेका छौँ। बरामद लागू औषध कोकेनको अन्दाजे अवैध बजार मूल्य 2 करोड 33 लाख 28 हजार रहेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर।
अर्थतन्त्रमा देखिएको समस्याले व्यापारिक प्रयोजनमा प्रयोग भइरहेका 40% सटरहरू खाली भएका छन्। पछिल्लो समय आर्थिक सङ्कट तथा ब्याङ्कको उच्च ब्याजदरका कारण व्यवसाय चलाउन नसक्दा व्यवसायीहरू पलायन हुने क्रममा देखिएका छन्, जसले गर्दा व्यावसायिक सटर तथा गोदामहरू धमाधम खाली हुन थालेको छ। एक रिपोर्ट। बजारमा देखिएको बैंकिङ तरलताको कारण व्यापार व्यवसाय उत्साहजनक छैन। मुख्य शहरी क्षेत्रसँगै भित्री बस्तीमा सञ्चालन भएका सटर तथा पसल बन्द हुन थालेका छन्। नेपाल राष्ट्रिय व्यवसाय महासंघका पूर्व अध्यक्ष नरेश कटुवालले पछिल्लो समय आर्थिक गतिविधि सुस्त हुँदा व्यापार व्यवसायबाट पलायन हुनेको संख्या दिन प्रतिदिन बढ्दै गएको बताउनु भएको छ। घर भाडा वृद्धि, बैंकको उच्च ब्याजदर, ऋणको किस्ता तिर्न नसक्दा 35 देखि 40% व्यावसायिक सटरहरू खाली भएको उहाँले बताउनु भएको छ। प्रत्येक 2 वर्षमा 20%ले भाडा वृद्धि हुने लिखित सम्झौता नै हुने गरेकोले व्यवसायीहरू मारमा परेको बताइएको छ। प्रधानमन्त्री स्वयंले बैंकको ब्याजदर एकल अङ्कमा ल्याउने भनेर बोले पनि व्यापारमा ल्याउन नसकेको उनीहरूको गुनासो छ। करिब 100 जना व्यवसायीहरूको हातमा मुलुकको अर्थतन्त्र रहेको भन्दै बैंक, लघुवित्त, बीमा कम्पनी, ठूला उद्योग, राजनीतिक दल र सरकार उनीहरूकै मुठीमा हुँदा समस्या आएको पूर्व अध्यक्ष कटुवाल बताउनुहुन्छ। देशभरमा एवं हामीले चाहिँ आँकडा निकाले अन्तर्गत 35 देखि 40% सटरहरू जुन घरहरू जुन खाली छन्, यो घरधनीहरूलाई पनि यसको चाहिँ अप्ठ्यारो स्थिति हो। किनभने व्यवसायी रहेन, जुनले चाहिँ चलखेल गर्न सकेन, व्यापारी व्यवसायीहरू आएन भने उहाँहरूको पनि घर लाग्ने कुरो हुँदैन, भाडामा लाग्ने कुरो हुँदैन। त्यसकारणले यो सबैका लागि हो। व्यवसायीहरूलाई बचाउन जरुरी छ, उद्योगी बचाउन जरुरी छ, यो ब्याङ्करहरूका लागि पनि हो, यो घरधनीहरूको लागि पनि हो। अहिलेको जुन आएको माहौल छ, जुन वातावरण छ, यसलाई शान्त ढङ्गले सबैले उहाँहरूले बुझ्नु, हामी नै मात्रै कमाउनुपर्छ, हामी नै मात्रै नाफामा जानुपर्छ भने जस्ता कुराहरूलाई अन्त्य गर्न सरकारले पनि यसबारेमा सोच्नुपर्छ, ब्याङ्करहरूले पनि यसबारेमा सोच्नुपर्छ, घरधनीहरूले पनि यसमा सोच्नुपर्छ। ब्याङ्करहरूले ब्याङ्कको ब्याज दरदेखि लिएर विभिन्न उहाँहरूले गर्ने खुराफात, जुन म खुराफात भन्छु, उहाँहरूले लिखितमा चाहिने कयौँ डकुमेन्टहरू तयार गरेर खुराफात गर्नुहुन्छ, उहाँहरूले पनि सच्चिनुपर्छ। राष्ट्रिय व्यवसाय महासंघ लगायतका संस्थाहरूले विगत 10 वर्षदेखि वैज्ञानिक घर भाडा दर लागू गर्नुपर्ने माग राख्दै आए पनि सरकारले सुनवाई गरेको छैन। वैज्ञानिक घर भाडा दर लागू गर्नुपर्ने काम संघीय सरकारले स्थानीय सरकारलाई हस्तान्तरण गर्दा थप समस्या भएको बताइएको छ। पूर्व अध्यक्ष कटुवालले सटर खाली हुनुको मुख्य कारण घर भाडा सम्बन्धी उचित ऐन नहुनु रहेको उल्लेख गर्नुभयो। अहिले घरधनीको आवश्यकता अनुसार भाडा दर तोक्ने प्रचलन छ। ऐनको व्यवस्था गरी त्यसको अन्त्य गर्नुपर्ने नेपाल राष्ट्रिय व्यवसाय महासंघले जनाएको छ। घर भाडा सम्बन्धी ऐनका विषयमा स्थानीय तहलाई जिम्मा दिए पनि काम नहुँदा समस्या भएको महासंघको ठहर छ। घर भाडा सम्बन्धी सही ऐन नहुनु, सही ढङ्गको चाहिँ त्यसमा चाहिँ वैज्ञानिक रूपमा चाहिँ परिचालन नहुनु, करोड रुपियाँ लगानी गरेर होटल खोल्छ अथवा सटरमा लगानी गर्छ अथवा उसले एउटा कुनै व्यवसाय सञ्चालन गर्छ अथवा उद्योग सञ्चालन गर्छ भने उसको चाहिँ आयु कति भन्दा 35 दिने हो, घरबेटीले चाहुन्जेलसम्म मात्रै हो। त्यसकारण त्यो सम्झौतालाई चाहिँ कम्तीमा 5 वर्ष, 3 वर्ष, 4 वर्षसम्म उसलाई निकाल्न नपाउने, कम्तीमा 1 वर्ष अगाडि भन्दा त्यसले निकाल्न नपाउने जस्तो कुराहरूलाई हामीले चाहिँ भनेका छौँ। सँगसँगै हामीले एउटा सटरको चाहिँ भाडा लगाउने जुन सिस्टम जुन छ, घरधनीले चाहिँ एउटा मुखमा जति आयो त्यति, उसको आवश्यकता कति हो त्यो हिसाबले चाहिँ एउटा सटरको भाडाहरू तोकिने, घरको भाडाहरू तोकिने एउटा सिस्टम छ, पद्धति छ, त्यसको अन्त्य गर्नुपर्छ। किनभने त्यसको मापदण्ड कति हो, उसले लगानी गरेको छ ठिक छ, तर उसको मापदण्ड कति हो, सटरको स्क्वायर फिट कति हो, एउटा वैज्ञानिक ढङ्गले चाहिँ कुन एरियाको कति हो भन्ने चाहिँ एउटा त्यो सिस्टमले चाहिँ छुट्याउनुपर्छ, वर्गीकरण गर्नुपर्छ भन्ने कुरामा हामीले जोड दिएका छौँ। 4 देखि 5 वटा सटर लिएर व्यवसाय गर्ने व्यवसायीले खर्च धान्न नसकेर 2 वटा सटरमा व्यवसाय गर्न थालेका छन्। पछिल्लो समय काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा टुलेट सहितका पोस्टर तथा होर्डिङ बोर्ड जताततै देख्न थालिएको छ। माउन्टेन टेलिभिजन HD का लागि आर्थिक ब्युरोको रिपोर्ट। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
युक्रेनको वैदेशिक व्यापार सन् 2023 को पहिलो त्रैमासिकमा वार्षिक 7% घटेको छ। वैदेशिक व्यापार घटेर 25.8 बिलियन अमेरिकी डलर पुगेको छ। राज्य भन्सार सेवाले दिएको जानकारी अनुसार जनवरीदेखि मार्चसम्ममा युक्रेनको निर्यात कुल 10.3 बिलियन डलर रहेको छ भने आयात 15.5 बिलियन डलर रहेको छ। खाद्यान्न उत्पादनहरूले पहिलो त्रैमासिकमा युक्रेनको निर्यात आम्दानीमा सबैभन्दा ठूलो योगदान पुर्याएको बताइएको छ। त्यसपछि धातुका उत्पादनहरू, मेसिनहरू, विभिन्न उपकरणहरू र यातायात लगायतका क्षेत्रले योगदान दिएका छन्। मुख्य रूपमा आयात हुने वस्तुहरूमा मेसिन, उपकरण, यातायात, इन्धन र रसायनहरू लगायतका वस्तुहरू रहेका छन्। गत वर्ष युक्रेनको वैदेशिक व्यापार 29.6% घटेर 79.7 अर्ब डलर पुगेको थियो। सुडानको र्यापिड सपोर्ट फोर्सका नेता जनरल मोहम्मद हमदानले ईद पर्वको अवसरमा युद्ध विराम गर्न कुनै आपत्ति नभएको बताउनु भएको छ। नेता हमदानले एक अन्तर्वार्ताका क्रममा बिहिबार ईद अल फित्रको बिदामा युद्ध विराम लागू गर्नमा कुनै आपत्ति नभएको बताउनु भएको हो। सैनिक शासक अल बुरहानसँग विगत 2 वर्षदेखि वार्ता गर्दै आइरहेको भए पनि कुनै निष्कर्ष ननिस्किएको उहाँको भनाइरहेको थियो। शासन बुरहानलाई अन्य पार्टीले प्रयोग गरिरहेको बताउँदै नेता हमदानले उहाँसँग निर्णयको क्षमता नभएको आरोप लगाउनुभयो। आफूहरू देशमा लोकतन्त्र स्थापना गर्न प्रतिबद्ध रहेको उहाँको भनाइ छ। गत शनिबारदेखि जारी सरकारी सैनिक र आरएसएफका अर्ध सैनिक बीचको जारी युद्धमा हालसम्म 300 जना भन्दा बढी मारिएका विश्व स्वास्थ्य संगठन WHO ले पुष्टि गरेको छ। शक्ति संघर्षका लागि अहिले पनि दुवै पक्ष बीच भिडन्त जारी छ। यसैबीच 177 सैनिक लिएर 3 उडानहरू कायरो पुगेको बताइएको छ। अब पालो खेल समाचारको। शहीद स्मारक डिभिजन लीग फुटबलमा थ्री स्टार क्लबले जित निकालेको छ। इन्फा कम्प्लेक्समा भएको खेलमा थ्री स्टारले हिमालयन शेर्पा क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। खेलको 14 मिनेटमा लाकेनले थ्री स्टारको जितमा निर्णायक गोल गरे। पेनाल्टीमा चुक्दा हिमालयनले हार बेहोर्नु पर्यो। खेलको 48 मिनेटमा हिमालयनका कप्तान विश्वास श्रेष्ठ पेनाल्टीमा गोल गर्न चुकेका थिए। त्यसबाहेक दुवै टोलीले थुप्रै गोलको अवसर पाए पनि त्यसलाई सदुपयोग गर्न भने सकेनन्। थ्री स्टारको यो 5औं जित हो। थ्री स्टारले 10 खेलमा 8 अङ्क जोडेर दोस्रो स्थानमा उक्लिएको छ। हिमालयन शेर्पा 9 अङ्क जोडेर 13औं स्थानमा रहेको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आइतबार हुने उपनिर्वाचनको मौन अवधि बिहिबार राति 12 बजेदेखि सुरु। मौन अवधि उल्लङ्घन गरे निर्वाचन ऐन अनुसार 1 लाख रुपैयाँसम्म जरिवाना हुने। प्रधानमन्त्री पुष्पकमल दाहालको आसन भारत भ्रमण बारे नागरिकको चासो बढ्दो। विवादित नागरिकता विधेयक पास गराउने षड्यन्त्र हुन सक्ने आशंका। राष्ट्रिय सतर्कता केन्द्र सञ्चालन सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने सरकारको निर्णय। प्रधानमन्त्रीको भारत भ्रमणमा सीमा सम्बन्धी समस्या प्राथमिकतामा पर्ने। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको छिट्टै शिलान्यास गर्ने प्रधानमन्त्री प्रचण्डको उद्घोष। नागरिकता सम्बन्धी समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्ने आश्वासन। उद्योग विभागले 10 करोडसम्मको वैदेशिक लगानी स्वीकृतिका लागि स्वचालित प्रणाली लागू गर्दै अनलाइन मार्फत स्वीकृत गर्ने तयारी। युक्रेनको वैदेशिक व्यापार 7% घट्यो। 2023 को पहिलो त्रैमासिकमा वैदेशिक व्यापार घटेर 25.8 बिलियन अमेरिकी डलर पुग्यो। र शहीद स्मारक डिभिजन लीगमा 3 स्टारको जित। पेनाल्टीमा चुक्दा हिमालयन शेर्पा 3 स्टारसँग 1-0 गोल अन्तरले पराजय।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।